वेलकम तपाईहरु सम्पूर्णलाई ज्ञान दर्शन युट्युब च्यानलमा स्वागत गर्दछु। आज म तपाईहरुको लागि छुट्टै एउटा भिडियो लिएर उपस्थित भएको छु। आज म तपाईहरुलाई गराजबाट मैले माइक्रोफोन मगाएको थिएँ, बोयाको माइक्रोफोन जुन आइसकेको छ अनलाइन, तिन दिनभित्रमा मगाएको, तिन दिनभित्रमा अनलाइनमा आइसके, अनलाइनबाट आइसकेको छ। त्यसको रिभ्यू देखाउँदैछु। मैले यो प्याक खोलिसकेको छु, यो तर प्याक मैले यो साइड गर्छु अनि तपाईँहरूलाई देखाउँछु माइक्रोफोन है। तपाईँहरूले देख्न सक्नुहुन्छ बोयाको माइक्रोफोन जुनमा यहाँ स्टिकर पनि लागेको छ, यो स्टिकर देख्न सक्नुहुन्छ, जुन यो यो स्टिकरबाट तपाईँले स्क्यान गरेर हेर्न सक्नुहुन्छ है। जुनको बारेमा यहाँनिर यस्तो किसिमको अब हेर्न सक्नुहुन्छ के कुराहरू दिएको छ भनेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनहरू पढ्न सक्नुहुन्छ होइन यहाँनिर तपाईँहरूले। अनि अब यसलाई मैले खोल्न गइरहेको छु है। तपाईँहरू अब यसभित्र तपाईँले यहाँनिर हो यो तपाईँको गाइडहरू, युजर गाइड पाउनुहुन्छ होइन, यो साइडमा राखौँ। त्यसपछि साथमा यो ब्याग, ब्यागमा हेर्नु सक्नुहुन्छ होइन, बोया भनेर यसरी ब्रान्डको नाम यसरी दिएको छ है। अनि यसको साथमा आएको छ तपाईँले यो सेभ गर्नको लागि यो साइडमा राखौँ। यहाँनिर तपाईँको ब्याट्रीहरू, तपाईँको एयर केजहरू रहेको छ, क्लिप्सहरू रहेको छ। अनि यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बोयाको माइक्रोफोन जुन चाहिँ देख्नुहुन्छ धेरै लामो छ, तपाईँहरू धेरै टाढासम्म लगभग 3 मिटर जति यो लामो रहेको हुन्छ है। अनि त्यसपछि हाम्रो यो ब्याग भयो है। अनि त्यसपछि यहाँनिर रहेर तपाईँको वारेन्टी भनेर पनि, वारेन्टी पनि देख्न सक्नुहुन्छ यो वारेन्टीको लागि। यहाँनिर मलाई वारेन्टी त दिएको छैन तर वारेन्टी कार्ड पनि एभाइलेबल छ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो अब माइक कतिको राम्रो हो भनेर होइन। यो तपाईँहरू अब यो बिल रह्यो होइन, यो बिल, यो तपाईँको बिल रह्यो, दराजले दिएको बिल रह्यो होइन। यो तपाईँहरूले चाहिँ मैले अर्डर गरेको यहाँनिर एमाउन्ट पनि दिएको छ यो मैले राखेँ। अब त्यसपछि यहाँनिर अब तपाईँले यो हो यहाँनिर यो यसमा यो देख्न सक्नुहुन्छ। तपाईँले माइकमा लगाउनको लागि ठुलो ज्याक लगाउन सक्नुहुन्छ अनि क्लिप देख्न सक्नुहुन्छ, अड्काउनुको लागि क्लिपहरू क्लिप देख्न सक्नुहुन्छ। अनि यो ब्याट्री भयो, जुन ब्याट्री तपाईँको धेरै भयो क्यामरामा गर्नुको लागि, ब्याट्री अहिले मैले देखाउँछु कहाँ राख्ने भनेर। अनि यो चाहिँ विन्ड चेकर हो यो। यो तपाईँले यहाँनिर माइकमा यसरी, यहाँनिर यसरी तपाईँले माइकमा यसरी राख्न सक्नुहुन्छ यसलाई, यसलाई विन्ड चेक गर्छ अनि त्यसपछि नोइज पनि रिड्युस गर्छ। अनि त्यसपछि यहाँनिर यो अब यो देखिसक्नुभयो भने यो 3.5 mmको पोर्ट दिएको छ, मोबाइल ल्यापटप क्यामरामा सजिलै लगाउन सकिन्छ। अनि त्यसपछि यहाँनिर तपाईँले यसरी यो खोल्नुभयो अनि त्यसपछि यहाँनिर यस्तो किसिमको यहाँ ब्याट्री राख्नु देख्नुहुन्छ होइन, ब्याट्री राख्ने ठाउँ देख्नु भएको छ। यो ब्याट्री राख्ने ठाउँमा ब्याट्री कसरी राख्ने भने यहाँ माथि प्लस यहाँ माइनस हुन्छ, यो ब्याट्रीमा पनि तपाईँले प्लस र माइनस देख्नुहुन्छ। यहाँनिर तपाईँले प्लस अनि माइनस यहाँ ब्याट्रीमै पनि लेखेको हुन्छ, प्लस अनि माइनस तपाईँले देख्न सक्नुहुन्छ, प्लस माइनस, जुन चाहिँ यो प्लस माथिपट्टि अनि यो माइनस भएको गरेर यसरी हाल्न सक्नुहुन्छ तपाईँले ब्याट्री। त्यसै मैले यहाँ ब्याट्री हालेर देखाइदिन्छु तपाईँहरूलाई, यो प्लस माथि अनि यो माइनस, यसरी तपाईँले ब्याट्री यसरी फिट गर्न सक्नुहुन्छ। ब्याट्री फिट गरिसकेपछि यसलाई बन्द गरिदिनुहोस्, अनि त्यसपछि यहाँ बटन रहेको हुन्छ। तपाईँले यदि स्मार्टफोन युज गर्दै हुनुहुन्छ भने तल यसको ब्याट्री युज हुँदैन, भने क्यामराहरू युज गर्दै हुनुहुन्छ ल्यापटपहरू भने यो तपाईँले माथि अन गर्नुपर्ने हुन्छ। यो अन गरिसकेपछि अनि त्यसपछि यो तपाईँको काम गर्छ यसरी। यसरी तपाईँले चाहिँ बोयाको माइकबाट
धेरै राम्रो रेकर्डिङ गर्न सक्नुहुन्छ। यसको रेकर्डिङ कस्तो रहेको छ आवाज, यसको आवाज पनि तपाईँलाई चाहिँ, यो मैले अहिले मोबाइलबाट सुट गरिरहेको भिडियो हो, यसपछि तपाईँलाई बोयाको चाहिँ, यो मैले बिना मोबाइलको माइकबाट सुट गरिरहेको छु, अब यो माइक्रोफोन जोडेर मोबाइलमा चाहिँ कस्तो आवाज आउँछ त्यो पनि मैले सुनाउँछु है। ओके साथीहरू, मैले यो बोयाको माइक कनेक्ट गरिसकेको छु मोबाइलसँग। अहिले म बोयाको माइक्रोफोनबाट आवाज गर्दैछु, आवाज दिँदैछु। पक्कै पनि अहिलेको मोबाइलको माइकबाट र यसबाट धेरै फरक पाइसक्नु भएको छ होला है। यो माइकबाट धेरै राम्रो साउन्ड आइसकेको छ होला, तपाईँले सुनिसक्नु भएको छ होला। यही टेस्टिङको लागि तपाईँलाई मैले यो मोबाइलमा कनेक्ट गरेर देखाएको थिएँ। यो तपाईँ तार वायर लामो छ, धेरै परबाट पनि तपाईँले यसरी रेकर्डिङ गर्न सक्नुहुन्छ, धेरै अत्यन्त राम्रो रहेको छ। ओके, यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँ यो च्यानलमा मैले धेरै कम्प्युटर सम्बन्धी भिडियोहरू हालिसकेको छु, तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने यहाँनिर गएर च्यानलमा गएर सब्सक्राइब गरेर हेर्नुहोला भन्दै थ्याङ्क यू फर वाचिङ दिस भिडियो। जय नेपाल, स्टे होम सेफली।